नमस्ते। माघ महिना नेपाली शेयर बजारको लागि त निकै नै रोमाञ्चक हुनेवाला छ है। आज हामी यही माघ महिनामा आउन लागेका 7वटा प्रमुख आइपिओहरूको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। साँच्चै भन्ने हो भने यो महिना लगानीकर्ताहरूका लागि अवसर नै अवसरको बाढी आएको छ। तर यति धेरै विकल्पहरूको बीचमा सही कम्पनी कसरी छान्ने त? हो, यही प्रश्नको उत्तर खोज्नेछौँ आज हामी। ल, आज हामी के कुरा गर्छौँ सर्र हेरिहालौँ। हामी पहिले माघ महिनाको समग्र अवसरलाई बुझ्नेछौँ। त्यसपछि कम्पनीहरूलाई समूह समूहमा बाँडेर विश्लेषण गर्नेछौँ, जसले गर्दा तुलना गर्न सजिलो होस्। र अन्त्यमा सबैलाई एकै ठाउँमा राखेर निष्कर्ष निकाल्नेछौँ। ल, सुरु गरिहालौँ है त। माघ महिना लगानीको नयाँ सम्भावनाहरूले भरिपूर्ण छ, जसले बजारमा साँच्चीकै एउटा नयाँ उत्साह थपेको छ। हो, ठ्याक्कै 7वटा कम्पनी। यति धेरै कम्पनीहरू एकैचोटि बजारमा आउँदा त माहौल निकै तातिने देखिन्छ र लगानीकर्ताहरूका लागि यो एउटा सुनौलो अवसर पनि हुन सक्छ। अब हाम्रो पहिलो समूहको कुरा गरौँ, जसमा 3वटा कम्पनीहरू छन्। यसमा जलविद्युत र होटेल क्षेत्रका कम्पनीहरू परेका छन्। आउनुहोस्, यिनीहरूको वित्तीय स्वास्थ्य कस्तो छ नियालेर हेरौँ। हाम्रो सूचीको पहिलो नम्बरमा छ पर्यटन क्षेत्रको एउटा कम्पनी, होटल फरेस्ट इन कम्पनी लिमिटेड। अब यसको तथ्याङ्कमा हेरौँ है। सबैभन्दा पहिले त शेयर सङ्ख्या हेर्नुहोस् त। करिब 32 देखि 33 लाख किता। यो निकै ठूलो सङ्ख्या हो। तर यहाँ एउटा तर छ। यसको प्रति शेयर आम्दानी यानि कि इपिएस माइनसमा छ, 16 रुपियाँ 86 पैसा नोक्सानमा। यसको मतलब कम्पनी अहिले नाफामा छैन। अब पालो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडको। नामबाटै थाहा हुन्छ यो जलविद्युत क्षेत्रको कम्पनी हो। सूर्यकुण्डले चाहिँ अलि थोरै, करिब 5 देखि 5.5 लाख किता मात्र शेयर ल्याउँदैछ। र यसको पनि इपिएस हेर्ने हो भने -0.31 रुपिज। भनेपछि यो कम्पनी पनि हाल नाफा कमाइरहेको अवस्थामा छैन। यो समूहको तेस्रो कम्पनी हो भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरबाटै। भोजुङ हाइड्रो पावरको कुरा गर्दा यसले लगभग 8 लाख किता शेयर ल्याउने देखिन्छ। र उही कथा दोहोरिएको छ यहाँ पनि। यसको इपिएस पनि -0.81 रुपियाँ छ। भनेपछि अहिलेसम्म हामीले हेरेका 3वटै कम्पनीहरू अहिले नोक्सानमा चलिरहेका छन्। ल, अहिलेसम्म त हामीले नोक्सानमा रहेका कम्पनीहरू हेर्यौँ। अब पालो त्यस्ता 2 कम्पनीहरूको जसको कथा अलि फरक छ। यी दुवै कम्पनीहरूको इपिएस पोजिटिभ छ, मतलब उनीहरू नाफामा छन्। यो स्लाइडमा हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर सुपरखुदी, अर्कोतिर रिजलाइन एनर्जी। रिजलाइनको इपिएस त झन्डै 8 रुपियाँ छ, 7.92। सुपरखुदीको पनि 5.70 छ, जुन राम्रो हो। अनि दुबईको नेटवर्थ पनि 130 रुपियाँभन्दा माथि छ। यो त निकै बलियो सङ्केत हो नि। अब जाउँ हाम्रो अन्तिम 2 कम्पनीहरूतिर। यिनीहरूलाई आफ्नो क्षेत्रको ठूला खेलाडीभन्दा फरक पर्दैन। खास गरी एउटा उत्पादन क्षेत्रको कम्पनी त निकै ठूलो छ। हो, हामी कुरा गर्दैछौँ पाल्पा सिमेन्ट इन्डस्ट्रिजको। उत्पादन क्षेत्रबाट आउन लागेको यो एउटा हेभीवेट कम्पनी हो। यो अङ्क हेर्नुहोस् त एकपटक, 46,68,750। वाउ, यो त यो महिनाको मात्रै होइन, पछिल्लो समयकै सबैभन्दा ठूलो आइपिओ मध्ये एक हो। यति धेरै शेयर भएपछि त धेरैजनालाई पर्ने सम्भावना पनि बढ्यो नि, होइन र? अब यसको वित्तीय अवस्था कस्तो छ त? त्यो पनि बलियो नै देखिन्छ। इपिएस 3.25 रुपियाँ र नेटवर्थ 135 रुपियाँभन्दा माथि। यति धेरै शेयर सङ्ख्या र यस्तो राम्रो वित्तीय सूचक, यसले पक्कै पनि धेरैको ध्यान तानेको छ। ल, अब हाम्रो सूचीको अन्तिम कम्पनी शिखर पावर डेभलपमेन्ट। यसले पनि राम्रै सङ्ख्यामा करिब 18 लाख किता शेयर ल्याउँदैछ। तर यसको इपिएस चाहिँ फेरि माइनसमा छ, 3.09 रुपियाँ नोक्सान। ओके, हामीले 7वटै कम्पनीको प्रोफाइल छुट्टा छुट्टै हेऱ्यौँ। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, जहाँ हामी यी सबैलाई एकै ठाउँमा राखेर तुलना गर्नेछौँ ताकि एउटा ठूलो चित्र प्रष्ट होस्। ल, यो तालिका नै आजको हाम्रो विश्लेषणको सार हो। यहाँ हेर्नुहोस् त, कुन कम्पनीले कति शेयर ल्याउँदैछ, कसको इपिएस प्लसमा छ, कसको माइनसमा, अनि कसको नेटवर्थ कति छ, सबै कुरा एकै नजरमा प्रष्ट हुन्छ। यो तालिका हेर्दा केही कुराहरू त छर्लङ्गै देखिन्छन् नि, होइन? पहिलो कुरा, 7 मध्ये 3वटा कम्पनी मात्रै नाफामा छन्, सुपरखुदी, रिजलाइन र पाल्पा सिमेन्ट। बाँकी 4वटा अहिले घाटामा चलिरहेका छन्। अर्को कुरा,
पाल्पा सिमेन्टले निष्कासन गर्ने शेयरको सङ्ख्या अरू सबैको भन्दा कता हो कता धेरै छ र समग्रमा हेर्दा जलविद्युत क्षेत्रकै दबदबा देखिन्छ। ल, अब यति धेरै विश्लेषण गरिसकेपछि अन्त्यमा के निष्कर्ष निकालौँ? हामीले यहाँ कुनै कम्पनी किन्नुस् वा नकिन्नुस् भनेर सिधै भन्न त मिल्दैन, तर लगानीको निर्णय गर्दा के कुरामा ध्यान दिने भन्ने बारेमा केही विचारहरू पक्कै राख्न सक्छौँ। यो भनाइले अहिलेको बजारको अवस्थालाई ठ्याक्कै समेट्छ। आइपिओहरूको यो बाहुल्यताले हरेक लगानीकर्ताका लागि जोखिम र अवसरको एक विविध परिदृश्य प्रस्तुत गर्दछ। र अन्त्यमा एउटा प्रश्न सबै लगानीकर्ताहरूले आफैलाई सोध्नुपर्ने हुन्छ, यो सबै जानकारी र विश्लेषणपछि यी आइपिओहरू आफ्नो लगानी रणनीति र जोखिम वहन गर्ने क्षमतामा कहाँ र कसरी फिट हुन्छन् त?